पहिलाकै बित्ति भुलेर फेरि एकमाना पकाएर खुवाउँछु भनेर आएको मैले त्यसरी पल्टाउँदाखेरि म कहाँ गएर बस्छु। दर्शकवृन्द नमस्कार, म मोहन बस्नेत, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यति बेला सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र बनेको एउटा समाचार हो गुल्मीको गरुकाण्ड, अर्थात् बुहारीद्वारा सासुको हत्या। दोष जति सबै गरुलाई, तर निर्दोष रहेछ गरु। दर्शकवृन्द, यस घटनाको स्थलगत रिपोर्ट र छिमेकीसँग गरिएको कुराकानी हामीले तपाईँमाझ अघिल्लो भिडियोमा प्रस्तुत गऱ्यौँ। अहिले हामी उनै मृतकका श्रीमानसँग केही कुराकानी गर्दैछौँ। भाइ साथीहरूसित बस्दै थियौँ, गर्दै थियौँ, मासुको भाग उठाउँदै थियौँ। त्यहाँबाट यहाँबाट फोन गयो। फोन गएपछि होइन होइन, यो त गोरुले हानु भनेर भने, गोरु त बान्यो छु, त हान्ने गोरु पनि होइन, आजसम्म उसिली पालिया गोरु हुन्, हाने छैन, यो त मासु चाँडै ल्याउन आउँछ भनेर अत्ता छन् भन्ने हामीले त्यस्तै मजाले जस्तो सोच्यो। फेरि आएर फेरि दोबारा फोन आउँदाखेरि मान्छे चिँ चिँ रोएको मैले सुने। सुनेपछि उहाँबाट गन्केर आउँदाखेरि एकदम गोरुका बलेनीमा खुन देखेँ। कहाँबाट हो भन्दाखेरि खुनको पोखरो देखेँ। त्यो खुनको पोखरो देखेपछि मेरो दिमागले काम गर्यो। त्यो दिन के भएको थियो, खास हत्या गर्नुको कारण के थियो, हेर्नुहोस् पुरै नाली बेली। जन्म कहिले हुनुपर्छ, अहिले गाउँ सुन्नु, परिवारै खत्तम पारे यस्तालाई, आइन्दा यस घरभित्रको सपना पनि नदेखाउने, त्यसलाई सकेसम्म कानुन बम्जिम, कहाँसम्म त्यसले पनि हत्या पाउने हो, त्यस्ता पनि कारबार गरेर मैले त्यही छ। मलाई साह्रै दुःख। नरुनुहोस् बुवा, जीवनु भइसक्यो, आफूलाई सम्हाल्नु होला। साह्रै दुःखी भए। दुःख त पक्कै पनि छ, जुन पुरानो पहिलाको श्रीमती बित्नुभयो, फेरि अर्कै बिहे गर्नुभयो, त्यसलाई पनि अहिले मारिदिए, आफ्नै बुहारीले मार्नुभयो सुनको लागि। म गरिब हुँ, यति थेबे रुखान गरेर यति सुनका डुगुरा ल्याएर उ गरेको यिनलाई डाएर डनले भए ज्ञानै गयो। पहिला पनि यिनी घटना धेरै घटाइराखेकी थिए। आगो लागि भयो, घरमा आगो लागि भयो, बिख पनि हालि थिए, उसीले उसीले जो गरी थिए गर्ने। मलाई के कुरामा चित्त बुझ्दैन घरप्रति, बुहारी र सासु बिचको सम्बन्ध कस्तो थियो? त्यो बुढीले आफूले यति नखाए तिनी केटाकेटीका नानादेखिको मुखमा नहालिकन त्यो बुढीले हात पनि मुखमा लान्थ्यो। दुधमा एक डन्डा यत्रो लोलो देखियो, कन्ना पछाडि अब आँखा, अब तिनी आँखाका तिनी बक्सिङकै हुन्, खालि त्यही घाउ फाल्छ, त्यहाँबाट एउटा सोभागी यसै एउटा हातले यो सोभागी यसै गराएर देखाउँछ। गोरुले नै हानेर यस्तो भयो भन्ने थियो भन्ने, कसरी थाहा भयो पछि चाहिँ यो गोरुले हानेको होइन भन्ने कुरा? तपाईँको नाम चाहिँ? मेरो नाम शेरबहादुर विक, वार्ड नम्बर 3, यो इस्मा गाउँपालिका वार्ड नम्बर 3 हो। 3 जसको हत्या भयो भन्ने आयो, उहाँको चाहिँ तपाईँ को पर्नुहुन्छ? श्रीमान पर्छु। ए, त्यही त, श्रीमान, हत्या भएको मान्छेको म श्रीमान पर्छु। खास के भएको थियो, कति गते यो घटना घट्यो? यो 17 गते बेलुकी 5:30 बजेतिर घटना भयो होला, मैले 6 बजेतिर भेटाएँ। के भएको भन्ने थाहा पाउनु भयो तपाईँले, कसरी भएछ? अब म कहीँ गएको थिएँ, हाम्रो रिश्तेदार मरेका थिए, सालभरको प्रसाद खानालाई, सालभरमा बर्खीको प्रसाद खाना गएको थिएँ। त्यसपछि सबै उ गऱ्यौँ, हाम्रो खाने जात एउटा बर्खी सर्की खाइयो, एउटा पाडो काटौँ भनेर, पाडो काटौँ भनेर, र छोरो पनि यहाँ थिएनन्, छोराबारी पनि नि, ससुराल ससुराल गएको थिएँ, जेठाबारीका छोराका दुईजना, म मासु ल्याउन गएँ, गोरु चराएँ दिनभरि, बिहानै गएर बुढाबुढीले दाउरा ल्याएको थियौँ, दाउरा पनि अझै यहीँ छन्। त्यहाँबाट अब बुढीले घर घर मैले गोरु फुकाएर लगाइदिएँ भनेर बुढीलाई घर छोडेँ,
त्यहाँबाट फेरि गोरु कहीँ जुर्नन् कहीँ मर्नन् भनेर गोरु फुकाएर ल्याइदिएको गोरु बाबु माथि लिनु जानु होला भनेर छोरो बिहानै आफ्नो ससुरालतिर गएको थियो. मैले फेरि गोरु फुकाएर ल्याइदिएको कहीँ जुत्छन् कि भनेर फेरि फुकाएर ल्याइदिएको गोरु स्याठ कहीँ जुधेर मरे भने बार यो बुढीले बाँध्न नसक्ने बुहारीले अब मलाई शत्रुको तर जो थियो त्यो बुढी लरमला त्यहाँबाट गोरु ल्याएर बाँधेको र भो मासु ल्याउन जान्छु भनेर गएर गोरु घाँसपात गरेर त्यहाँबाट ल्याइदिकन कोदो पिसेर ढिँडासित मासु खाला भनेर हो र बुढीले सल्लाह गर्छ. म मासुमा गएँ. मासुमा गएपछि त्यहाँबाट भाइ साथीहरूसित बस्दै त्यहीँ गर्दै थियौँ मासुको भाग उठाउँदै थियौँ. त्यहाँबाट यहाँबाट फोन गयो. फोन गएपछि होइन होइन यो त गोरुले हानु भनेर भने गोरु त बाँधेको छु त हान्ने गोरु पनि होइन आजसम्म नबुसिली पालिया गोरु हुन् हानेको छैन यो त मासु चाँडै ल्याउन आउँछ भनेर अत्ताछन् भन्ने हामीले त्यस्तै मजाले जस्तो सोच्यो. फेरि आएर फेरि दोबारा फोन आउँदाखेरि मान्छे चिं चिं रोएको मैले सुने. सुनेपछि उहाँबाट गन्केर आउँदाखेरि एकदम गोरुका बलेनीमा खुन देखेँ. कहाँबाट हो भन्दाखेरि खुनको पोखरो देखेँ. त्यो खुनको पोखरो देखेपछि मेरो दिमागले काम गरे ल लु बिरामी उठाइहाल्ने उठाएर गाडी मगाऊँ भनेर त्यहाँबाट बिरामी उठायौँ. उठाएपछि त्यहाँबाट गाडी आयो. गाडी यहाँ राखेर स्वास्थ्य चौकी यहाँ लगाएँ के अरे डोबाटा डोबाटाबाट त्यहाँबाट यहाँ हुँदै हुन्नु भनेर तमास लगाएँ. तमास लगाए पनि लगाइसकेपछि फटाफट पाल्पा पुऱ्याउनुहोस् भन्ने निधो भयो. पाल्पा पुऱ्याएँ. पाल्पा पुग्दाखेरि एउटा ड्राइभरैसित जो मैले 5,000 रुपियाँ दाम चाहिन्छ सिटी गेट सिटी उ गर्दाखेरि भनेर उहाँको डाक्टरबाट कुरा भयो. मसँग दाम छैन म यस्तो अवस्थाको मान्छे हुँ भनेर फेरि ड्राइभरैसित 5,000 रुपियाँ दाम काटेर 5,000 सिटी बनाएँ. सिटी बनाएर सिटी हेर्दाखेरि अब हामीले यहाँ यो काम छैन लो तपाईँ फेरि बुटवल जानुहोस् भनेर पाल्पाबाट निधो भयो. अब मेरो पाल्पा जाने उपाय भएन. फेरि फर्काएर म जिल्लामा आएँ. जिल्लामा आएपछि भो केही सहयोग मिल्ला कोही गरिबको उपचार गर्ने हाम्रो निकाय होला कुनै निकाय अजमामला भनेर फेरि जिल्लाबाट सल्लाह ल्याएर फेरि वापिस म बुटवल अञ्चलमा गएँ. अञ्चल अस्पतालमा गएपछि अब गइयो. गएपछि त्यही दबाई पानी गर्नु आफू सके गर्नै होला. कोही उपाय जस्तो त अब भएन. त्यहाँबाट फेरि पनि उहाँले भन्नुहुन्थ्यो भैरवबाट जानु भन्दै हुनुहुन्थ्यो. अब बाँच्ने जस्तो मेरो विचारले देखिनँ र अझै पनि बाँच्छे कि बाँच्दिने भन् जस्तो अनुभव गर्दा डाक्टरले सोद्धाखेरि खै अब हाम्रो त जिम्मेवार छैन बिरामीको जिम्मेवार लिनु त सकिन्न भन्ने उहाँको बोली सुनेपछि त्यहाँबाट अब यसो सकल हेर्दाखेरि अब आँखाले काम गर्न छाड्यो. त्यहाँबाट चाय खाएर आउनु पऱ्यो भनेर मेरो भाइ थियो. भाइले भोदाई तपाईँले खाना खानुहोस् भनेर गएर दुई गाँस खाना बसेको थिएँ. मैले बिरामी हेर्छु तपाईँले खाना खाएर आउनु भन्दा भने त मैले दुई गाँस नखाँदै र भाउजू त भाउजू त छोड्नु भन्नु गयो. छोड्नु भनेपछि कुरा सकियो. त्यहाँबाट अब गइयो. गएपछि अब त्यहाँबाट गएपछि लो यो चाहिँ यसलाई कमरा बन्द गरौँ भनेर त्यसलाई कमरा बन्द गरियो. बन्द गरेपछि फेरि मैले होटेलमा गएर रात काट्नु पऱ्यो. रात काटेर अब अवस्था त यस्तै छ. अब दुई पैसा छैन गोजामा. त्यहाँबाट होटेलमा कहीँ भाइ साथी कठै भनेर दबाई पानी कोही दिदीबहिनीले दिनु आमा बाबु जस्ता हुनुहुन्छ रहेछ भन्ने मनमा धर्म भएकाले त्यस्तो अवस्था काटेर फेरि अब पोस्ट मार्डल भनेर भने पोस्ट मार्डल 1,025,000 भन्दै हुनुहुन्थ्यो. कता कता भाइ साथीहरूबाट माएर 1,000 दाम दिएर पोस्ट मार्डल गरेर त्यहाँबाट अब कुनै तरिकाले पनि मलाई या जिल्लासम्म पुर्याइदिनुहोस् बुटवलबाट जिल्लासम्म पुर्याइदिनुहोस् बुल जिल्लाबाट भनेर सहयोग अथवा सहयोग जो भनौँ अब उधारा फेरि
ड्राइभरले उहाँ तमा ल्याएर जाने त्यहाँबाट फेरि तमासम्म यहाँबाट फेरि मेरो मिच छोरा भन्ने हुनुहुन्थ्यो उहाँले गाडी लगेर उठेर जानु र म घरसम्म उत्रेँ त्यहाँबाट घरसम्म ल्याएर त्यो लाखेलाई पचाइयो त्यति बेलासम्म तपाईँहरूलाई गोरुले नै हान्यो भन्ने छ हजुर गोरुले नै हानेर यस्तो भयो भन्ने थियो भन्ने थियो कसरी थाहा भयो पछि चाहिँ यो गोरुले हानेको होइन भन्ने कुरा पछि गोरुले हानेको भने अब तिन साल अस्पतालमा चौकीसित कति अस्पताल भयो अब स्वास्थ्य चौकी यहाँ गइयो तमास गइयो पाल्पा गइयो बुटोल गइयो चार अस्पताल भए चार अस्पतालबाट गोरुले हानेको होइन यो कर्तव्य हो भन्ने उहाँको भनाइ त्यो भयो अब हो होइन क्या हो कसो खोजी निधि गरम भनेर मैले हाम्रो गुल्मी जिल्लामा प्रहरीमा तपाईँ प्रहरी मार्फत मैले जाहेर गरेको छु कस्तो थियो त्यो घटना चाहिँ तपाईँहरूलाई हेर्दा गोरुले हानेको भनेर विश्वास गर्ने खालको थियो थिएन हजुर कस्तो थियो उहाँको त्यो अवस्था लडिराख्नु भएको कता लागेको थियो अब उहाँको मेरी श्रीमती बुढी मान्छेको अवस्था त अब यहाँबाट अब जस्तो थियो मैले हेर्ने त्यतै खुन जति देखेँ यहाँ यो ओछारी मुनि पल्टाउनु रहेछ यहाँको छरछिमेक होला अथवा दाजुभाइ छोरा बुहारीहरूले उहाँ पल्टाउनु रहेछ मैले त्यो खुन देखेँ मैले मै मारेँ यो के हो कसो हो कोही बाँच्छ कि भनेर त्यसलाई जस्तो थिएँ उस्तै उठाएर ऊ गाडियाँ हालेँ गाडियाँ लगेर हाल्दाखेरि अब उहाँ पनि लगेर त्यस्तै उत्तानै देखियो उत्तानामा जति उपचार भयो यहीँ होज भन्ने त्यही घाउमा जति च्याडा जति देखियो त्यसको पछि मोडल गर्दाखेरि पछाडिको ऊ गर्दाखेरि चार माइल जतिको घुचुकबाट यहाँसम्मको चोट मोडल गर्दा चेक हुने रहेछ त्यो चेक गर्दाखेरि उहाँलाई पनि थाहा भइन्छ हामीलाई पनि यहाँ यो बिमार छ भन्ने ऊ थाहा भए भएन जब मोडल अब मरेपछि पोस्ट मोडल गर्दाखेरि यसबाटको चार माइलको लपेटो यहाँसम्म डाक्टरले यहाँ पनि रहेछ भनेर दुधमा एक डन्डा यत्रो लोलो देखियो कन्न पछाडि अब आँखा अब तिनी आँखाका ऊ तिनी बाक्सिङकै हुनु गोरुका बाक्सिङले हाने जस्तो अथवा केले हान्नु हानेको हो कि केहीले हान्यो कि यो मैले जानिनँ त्यहाँबाट बोल्ने भन्ने कुरा यहाँलाई उठाएथेँ उठाएदेखि त्यसको बोली पनि मैले सुन्दिनँ जब पोटी बानेपछि यसै गरी खालि त्यही घाउ फाल्छ त्यहाँबाट एउटा सोभागी यसै एउटा हाल्दै यो सोभागी यसै गराएर देखाउँछ बोली भन्ने कुरा पनि मैले सुनिनँ खानेपिनी भन्ने कुरा पनि त्यसका मुखबाट थुक भनेको अब चाहिँ तपाईँहरूले गोरुले हानेर हुँदै होइन भन्ने कुराको निष्कर्षमा तपाईँहरू पुग्नु हजुर गोरुले हानेर त्यसरी फर्काई फर्काई गोरुले हान्न सक्छ भन्ने कुराको मानव कर्मचारी डाक्टर बुद्धिजीवी बालबच्चाहरूले पनि गोरुले यसरी हान्छ भन्ने कुराको मलाई विश्वास भएन अब पछि त अब तपाईँहरूले घरकै मान्छेहरूको संलग्नता रहेछ भन्ने कुरा पनि शङ्का गर्नुभयो यो विषयमा प्रहरीले पनि अनुसन्धान गरिरहेको छ हजुर खास गरी घरकै एउटा त तपाईँको आफ्नै बुहारी हजुर दाईको बुहारी कि भाइको एउटी दाईकी बुहारी एउटो अब अस्ति उही थानामा पनि त्यो लासको प्रमाण बुझाउँदाखेरि हामी हाकाहाकी पनि मेरी देवी बुहारी मेरी बुहारी र दाईकी बुहारी दाईकी बुहारीलाई देखिन लुकी प्रहरी मार्फत यो ससुरा बुहारी भेट हुनुहुन्छ भन्दाखेरि मैले ए लक्ष्मीले हानि के हो भनेर भने अब त्यो अब लक्ष्मीले हानि के हो भनिसकेपछि अब उसले देखिकीले चाहे नगर्ने मैले हानि कि भने लक्ष्मी बुहारी लु कि मैले यति जाने सर अब जस्तो हजुर हो म उस्तै मैले मेरो कान्छी बुहारी तपाईँको बुहारी छोरा बुहारी चाहिँ कतिजना मेरा चार भाइ छोरा खासमा यो छोरा चाहिँ आफ्नै बुहारी कि उहाँको जो बित्नुभयो उहाँको आफ्नै कि सौतेलातिरको बुहारी सौतेलातिरकी बुहारी मेरी साखी बुहारी भई बुढीकी त सौतेलातिरकी बुहारी भनेको त अब तपाईँहरूले सौतेला बुहारीले चिरपटले हानेर माऱ्यो भन्ने निष्कर्षमा पुग्नुभयो हजुर अब मारे केले मारे भाउ बन्चराले हो चिरपट हो कि के हो मैले नदेखेको र मलाई गोरुले हानेको शङ्का नभएको हुनाले गोरुले त्यसरी पहिला बुहारी र सासूबीचको सम्बन्ध कस्तो थियो सासूबीचको सम्बन्ध त 20 दिन अगाडि यिनी केटाकेटीले त्यो बुढीले आफूले यति नखाए तिनी केटाकेटी काहीँ नानादेखिको मुखमा नहालिकन त्यो बुढीले हात पनि मुखमा लान्थे
त्यहाँबाट के कसो भयो, एउटा चाहिँ बुढी मान्छेले त्यो थालमा आफूले खाने थालमा त्यो नातिलाई खाना दिन्छ, त्यो खाना दिएपछि फेरि अर्को दिन त खाने बेला भयो, त्यो मेरो थाल कहाँ छ नानी भन्दाखेरि यहाँ छैन भनेर बुहारीले भने, बुहारीले भनेपछि छैन भने त्यो एउटा स्कुलको थालमा क्यार्नु हुन्छ अर्को थालमा खाइदिनु हुन्न र भनेर मैले भने। त्यसका तिन दिनपछि त्यो थाललाई तिनवटा दुला पारेर यो बङ्गा लाँ भेटाएँ। छोरो बुहारी जेठा छोरा बुहारी यो बङ्गा लाँ सुत्थे, त्यही बङ्गा लाँ भेटाएँ। फेरि बुहारी पनि त्यो यहाँ यो बङ्गा लाँ पनि छैन, उनी बिहे दिन जेठी बुहारी माइत गरे बसी छ, मेरा सल्लाहले गरे बसिकी हो, त्यसलाई यसैले होला भन्ने पार्छु भनेर हो कि त्यो थाल उहाँ भेटियो, भइहाल्यो कोही केटाकेटीले होला कोही होला भने त्यो सानो चिजलाई अघि गराउनु सकिएन। अझ मैले गाली भने कोही जेठी बुहारी आएपछि तिमी ड्युटीलाई छलफल गर्ला भने त्यो कुरा सकियो। त्यसपछि फेरि अब त्यहाँदेखि दुई दिन जति भित्र पसन दिइनँ यिनी केटाकेटीलाई, केटाकेटी अब तरक अब भित्रै पसेन, नआए नआओ के दिउँ त मैले भने, मैले केलाई आउनु पनि भन्न केही पनि मैले भन्न छ त्यहाँबाट, त्यो त्यत्तिकै भयो। त्यसपछि फेरि बिस दिनको बाद जति यहाँ एउटा गुन्द्रुक बिसुन हाल्नु पऱ्यो, ए यो गुन्द्रुक देख्नु त यहाँ घरि गुन्द्रुक हो कहाँ गएछ भन्दा बित्तिकै त्यहाँबाट त्यही यचीमा आएर भन्दै थिए, यहीँ सर बसेछन् त्यहाँबाट बुढी त्यही भन्दै थियो, उताबाट बनन्न आएर तेरो गुन्द्रुक देखेँदैन तेरो गुन्द्रुक आउनु हो चिन्नहीन भनेर गुम त्यही उत्न फाली बुढीलाई, बुढीलाई टिपेर फाली, टिपेर फालिसकेपछि मलाई रिस उठो, टिपेर त फालिस हात हालिस पनि खैलोग्रो ड्युटीलाई चाहिँ पिट्छु र अब त्यसै पनि पिटो भन्ने होला घर थुनिन्छु भने, त्यहाँबाट च्यात्त छोडेर आफ्नो कोठामा पोसी त्यो बुहारी, त्यहाँबाट बुढी उठी भयो घरको कुरा भल्ला गर्ने होइन भयो जो भयो भयो भने त्यो मामाली पहिले पनि झगडा भयो, पहिलाको झगडा त भित्रभित्री झगडा त भएको थिए भए त्यति झगडा गर्नेवाली बुढी थिइनँ, यो छिमेकीलाई पनि थाहा छ मिलाप थिए। त्यहाँबाट अब लोग्राले मैले हान्छु भने बेला बुहारी उठेर आफ्नो कोठातिर गई, बुढी भित्र गई, अब दुगुर्दै बुहारीलाई हान्न पनि भएन, बुढीलाई गुन्द्रुकेला सोधिस भन्न पनि भएन, म पनि बोलिनँ बुढी पनि बोलिनँ। खास किन होला हानेको, बाहिर त सुनको लागि पनि भनिएको छ, सुनको लागि त अब हजुरले उ गर्छ, सुन त पहिला पनि सुन यिनी गहना चाहिँ मेरी सासुका हुन्, सासुका नै मेरी फुबुका हुन्, मैले लाउन पाउँछु यो बुढीले लगाइछ भन्ने अरे अरे कुरा सुनेको थिएँ। फेरि यिनी केटालाई केटालाई यतिकन उ गर्दा मेरा छोराहरूले बाउ बुढा हुनु आमा गजी माझिन् र बाजुनसँग लाउँछन् नत्र दुःख पर्दा बाउले बेचेर खान्छन् भनेर मेरा छोराहरूले पनि सुविधा पाएको थिएँ। जस्तो गहना चाहिँ लाउनु भएको थियो तपाईँको श्रीमतीले, हजुर त्यो गहना पछि थियो कि थिएन, गहना पोइसकेपछि हानिसकेपछि मैले एउटा सौभागी फेला पारेँ लासको साथ, खास के लाउनु भएको थियो पहिला के के थियो, एउटा सौभागी मडौरू एउटा झुम्के बुलाकी, हजुर यति मात्र लाउनु भएको थियो, एउटा सौभागी लगभग कति तोला लाउनु भएको थियो, आधी तोला आधी तोलाका मडौरू, हजुर ल्याइगौँ अहिले त घट्नु खिनु त्यो कुरा उहाँले जानुहोस् आधी तोला बुलाकी, हजुर लगभग दुई तोला थियो होला सबै गरेर, त्यति पनि नहोला सर मैले ढाँड्दिनँ मेरो सबै ऊ हो, दुई तोला सुनकै लागि हजुर आफ्नै सासुलाई हत्या गर्नुभयो, हत्या गरेर हत्या गरे भन्नु पऱ्यो या गरेन नि, या सुन चाहिँ यता कता मलखतामा लुकाउनु भएको थियो अरे, हजुर त्यसपछि अब मलाई गहना खोज्ने अब कला कहाँ भयो चोट ला भन्ने कुरा भएन, त्यही अर्थ मैले गहनातिर लागिनँ, म यो बुढी बाँच्यो कि के खोज भनेर बाँच्यो कि भनेर त्यही दुगुरा दुगुरा हुँदै, मैले त गहना भन्ने कुरा अब खुनै खुन छ अब कहाँ छ गोरुले उछट्टाए हुन् केही हुन् भनेर अब गहनापट्टि मैले सोझिनँ, त्यही बुढीलाई टिपेर गएँ, अर्को दिन गहना पनि छैन भन्ने, त्यहाँ यसो अनार हेर्दा अब मुन्द्री पनि यो नाक पनि चाहिँ थिए जस्तो दाग, बुलाकीले उयो गहना खाना भेटिया छैनन् भन्ने चाहिँ अर्को दिन मैले पाल्पा है बुडोल थाहा पाएँ।
त्यहाँ फेरि यहाँ चाहिँ चेकअप भन्दा दुईवटा गहना भेटे, त्यसमा खुन पनि छैन, गोबरका उमाथि मुनिएर ट्याक्क दुईवटा बुलागी र मडौरो भेटियो, एउटा मडौरो भेटियो छैन भन्ने मैले सुने। त्यहाँबाट तिनी पनि अब कहाँ छन्, मैले लासित बुझेको एउटो सोभाकी एउटो नाखाना हुने न त अरू चाहिँ हराए अरू हराए। अनि कति वर्षको हुनुहुन्थ्यो आमा चाहिँ? त्यही मभन्दा त जेठी होइकियो, नायरतामा त मेरो बराबरी छ, तर उमेर तपाईँ म अहिले 65 वर्ष हो, 65-66 फेरिफेरीमा हुनुहुन्थ्यो हजुर। ऊ अलि अलि एक दुई वर्ष म यस्तो बढी हुँदियो। अब यसपछि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अपराधी नै घोषित भइसके पछाडि वा अहिले त उहाँहरूलाई अब एउटा अभियुक्तको रूपमा, सार्वजनिक अभियुक्तको रूपमा राखिराखेको छ प्रहरीले, यदि अपराधी उहाँहरू अरू वा अरू कोही भयो भने के चाहिँ हुनुपर्छ उहाँहरूलाई भन्ने तपाईँहरूको चाहना हो? मैले त्यस्ता अपराधीलाई जन्मकैद हुनुपर्छ गर्न मेरो आग्रह, जन्मकैदै दिन गर्नुहुन्थ्यो श्रीमतीले हजुर, जन्मकैदै हुनुपर्छ। अहिले गाउँ सुन्नु परिवारले खत्तम पारे, यस्तालाई आइन्दा यस घरभित्रको सपना पनि नदेखाउने, त्यसलाई सकेसम्म कानुन बमोजिम कहाँसम्म त्यसले पनि हत्या पाउने हो, त्यस्ता पनि कारोबार गर्नेलाई मैले त्यही चाहन्छु। तपाईँलाई माया गर्नुहुन्थ्यो श्रीमतीले? माया गर्थे, माया भने त्यति माया होइन, उसको गुण त मलाई, मैले बिहा गर्छु भने राम्रा पनि मिलिया थिए, युवक पनि मिलिया थिए, गुण काम यिनको सम्पत्ति धान्य जम्मा त्यही जो हो यस घरकी मणि। अहिले जहाँ हेर्छु उसीकै चर्तिकाला छ, कसरी बस्दा पहिलाकै बित्ती भुलेर फेरि एक महिना पकाएर खुवाउँछु भनेर आएको, अहिले त्यसरी पल्टाउँदाखेरि म कहाँ गएर बस्ने, छोरा पनि त्यस्तै हुन्, अर्कीले सिक्नुहुन्न अर्कीले सिक्नुहुन्न, यसरी म धेरै दुःखी मार्ने छु। पहिलाको श्रीमती छोडेर जानुभयो, त्यसपछि अर्की श्रीमती बिहा गर्नु, अर्की बिहा गरेको थिएँ मैले, बिहा गरेर राम्री छ, भेटघाट सरसल्लाह गरेर ल्याएकी होइन, सम्हाल्ले यो मान्छे सही छ, यसले पाल्छ भनेर एउटै जस्ती तस्ती ल्याएर बस्यो भनेको, सब सृष्टि धानेर यिनलाई यिनी छोरा बुहारीलाई भन्दा प्राण त्याग गरेर यत्रो चाहिँ खेतीपाती पनि डियाँ बाछ मलाई आसम्म राम्रो थियो, यिनी यिनले चिठी पत्र नपठाए पनि ठिक छ बुढीसम्म बस्यो, आज त्यो पनि जाँदा म धेरै बारेमा दुःखी व्यवहार आफ्नै कपालामाथि भएको छ, सम्हालिसक्नु छैन, म साह्रै दुःखी छु। र यसले पहिला पनि यिनी घटना धेरै घटाइराखेकी थिए, आगो लागि भयो घरमा, आगो लागि भयो, बिख पनि हालेको थिए, उसीले जो गरी थिए गर्ने, मलाई के कुरामा चित्त बुझ्दैन यो घरप्रति, यो मैले जान्दिनँ, अब उसीको आत्मा के होला, सबै ठिकठाकै राखेर बसी थिए, उसले जे भन्छे उही पुरा भएको थियो, म छुट्टिन्छु भने छुटेर बसी, ए भाइ बस, कान्छीबारी होस् त मैसित बस, हामीसित बस भन्ने, त्यही हो भन्थे। अब त्यसलाई कसले सुरुङमा लाए कि तिनी गहना तेरा हुन्, तेरी फुबुका हुन्, तैँले लाए हुन्छ, त्यो जाँटी बुढी मारे हुन्छ भन्ने कसैले लगाइदिया छन् कि, त्यही पनि जम्मा दुई तोला सुनको लागि मात्रै, दुई तोला सुनको लागि जति अति अझ जति पनि बुढीले गरेका यहाँ अन्न पानीसम्म सबै चोरेर पल्लाको ठाउँमा, त्यो पनि हजुरहरूले हेरिदिन मिल्छ, सबै चाहिँ बुढीलाई मैले गाली गर्ने, यहाँबाट चोरेर सबै उसले लगाएका मैत्र खानी थालसम्म त्यस्तो गराउनेले मेरो घरमा तङ्ग बङ्ग सिरिखुरी पारेरै फेरि अब अस्त व्यस्त धन ज्यान आफ्ना सहित छोराछोरीसम्म तङ्ग बङ्ग पारेर गइछ, यसलाई कानुन बमजिम, यसलाई म भर्सक अरूसित पनि पत्रकारित गराउनुहोस्, यसलाई मैले सकल पनि देख्ने चाहन्न, यस्ता चाहिँ हजुरहरूले विचार गर्ने कुरा सरकारी निकाय, तपाईँ चाहिँ बुहारी जन्मकै होस्, त्यो बुहारी फेरि फर्केर यहाँ नहोस् भन्छ, आफूलाई सम्हाल्नु होला, दुःखमा हुनुहुन्छ हजुर, हस् बुवा, मलाई साह्रै दुःखी नरहनुहोस् बुवा, जीवन भइसक्यो, आफूलाई सम्हाल्नु होला, साह्रै दुःखी भए, दुःख त पक्कै पनि छ, जुन पुरानो पहिलाको श्रीमती बित्नुभयो, फेरि अर्कै बिहे गर्नुभयो, त्यसलाई पनि अहिले मारिदिए, आफ्नै बुहारीले मार्नुभयो सुनको लागि,
म गरिब हुँ यति थेबे रुखान गरेर यति सुनाका डुगुरा ल्याएर उ गरे बेनलाई डाएर डनले यस्ता उ भए बिहानै गयो अझ ज्यान गए त ठिकै थियो धन यो दुःख धन गति गयो तेल व्यवहार गले डुङ्गाउने हो भोलि बिहान त ज्याथी छन् र अरू छोराबारले पनि त्यही भने यो व्यवहार गले डुङ्गाउने हो म साह्रै दुःखी छु जाय यथा 3 रुपियाँ जग्गा पनि छैन मेरो नाममा म यसरी दुःखी भएछु हुन्छ बुवा हुन्छ नर्नुहोस् आफै सम्हाल्नुहोस् हुन्छ बुवा हस् नेपाल अपडेट सबै कुरा एकै ठाउँमा